सिटिजन एक्शन पार्टी का चीफ कोऑर्डिनेटर गणेश कुमार राय जो उपस्थित हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई छ। तपाईलाई जनाउनु पर्दा, तपाईलाई अवगत गराउनु पर्दा, सिटिजन एक्शन पार्टी मध्ये सिक्किमको प्रथम पार्टी हो, प्रथम अनि एक मात्र यस्तो पार्टी हो जसले चाहिँ अल सिक्किम युथ वेलफेयर काउन्सिल को प्रेसिडेन्ट को रूपमा एक नारीले हामीले पद दिएको छौं। उहाँ हुनुहुन्छ श्रीमती तारा गुरुङ। र सिटिजन एक्शन पार्टी को अल सिक्किम युथ वेलफेयर काउन्सिल को रूप में प्रेसिडेन्ट को रूप में श्रीमती तारा गुरुङलाई हामी मञ्चमा निम्ताउन चाहन्छौं। श्रीमती तारा गुरुङ फर्मर जिल्ला पंचायत मेनली रिम्बी टेरिटोरियल कन्स्टिट्युएन्सी र सिटिजन एक्शन पार्टी मान्दछ कि कोही पनि महिला यदि राजनीति गर्दैछ भने उहाँ महिला नेत्री मात्रै होइन, उहाँ नेता हो, उहाँ एक लिडर हो। हामी वुमेन लिडर भनेर कसैलाई पनि क्याटेगराइज गर्ने छैनौँ, किनभने लिडर इज अ लिडर, इदर वुमेन अर मेन। वर्किङ प्रेसिडेन्ट, पहिलो नम्बरमा वर्किङ प्रेसिडेन्ट प्रेसिडेन्ट पब्लिसिटी श्री एमबी लिम्बू। पेसागत रूपमा श्री एमबी लिम्बू उहाँ फर्मर जर्नलिस्ट हुनुहुन्छ, उहाँ जर्नलिज्मको क्षेत्रमा धेरै वर्षसम्म उहाँले आफ्नो सर्भिस दिनुभयो र उहाँ इन्टरनेसनल ह्युमन राइट काउन्सिल सिक्किम च्याप्टरको प्रेसिडेन्ट पनि हुनुहुन्छ। श्री एमबी लिम्बूलाई सिटिजन एक्सन पार्टीको वर्किङ प्रेसिडेन्ट प्रेसिडेन्ट पब्लिसिटीको जिम्मेवारी पाउनु भएकोमा हार्दिक बधाई दिन चाहन्छु। वर्किङ प्रेसिडेन्ट इन्चार्ज गान्तोक डिस्ट्रिक्ट, हामीसँग गान्तोक डिस्ट्रिक्टको वर्किङ प्रेसिडेन्टको रूपमा नोमिनेट हुनुभएको छ श्री रवि गुरुङ। श्री रवि गुरुङ भर्खरै मात्र सिक्किम मोटर्सको जेनरल म्यानेजरको पदबाट उहाँले राजीनामा दिएर सिटिजन एक्सन पार्टी गठन गर्नुमा उहाँको ठूलो भूमिका रहेको छ र श्री रवि गुरुङलाई वर्किङ प्रेसिडेन्ट इन्चार्ज गान्तोक डिस्ट्रिक्ट नोमिनेट भएकोमा यहाँलाई सम्पूर्ण पार्टीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। यसै गरी अब भने म वर्किङ प्रेसिडेन्ट इन्चार्ज पाक्योङ डिस्ट्रिक्टको नाम लिन गइरहेको छु। उहाँ हुनुहुन्छ श्री भूषण अधिकारी, विनोद जीपीयूका भूतपूर्व पञ्चायत प्रेसिडेन्ट र यहाँलाई म अवगत गराउन चाहन्छु श्री भूषण अधिकारी एक राष्ट्रिय पुरस्कारद्वारा सम्मानित पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ। यहाँ हाम्रो पार्टीको पाक्योङ डिस्ट्रिक्ट वर्किङ प्रेसिडेन्ट इन्चार्ज हुनुहुन्छ, यहाँलाई पनि सिटिजन एक्सन पार्टीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। र नेक्स्ट हामीसँग वर्किङ प्रेसिडेन्ट इन्चार्ज नाम्ची डिस्ट्रिक्टको रूपमा हुनुहुन्छ श्री डीबी गुरुङ। उहाँलाई हामी स्टिफन गुरुङ भनेर पनि चिन्ने गर्छौ। श्री डीबी गुरुङ उहाँ एउटा प्राइभेट स्कुलको प्रोप्राइटर हुनुहुन्छ र साथसाथै उहाँ एक धार्मिक गुरु अनि एक समाज सेवक हुनुहुन्छ। श्री डीबी गुरुङलाई सिटिजन एक्सन पार्टीको नाम्ची डिस्ट्रिक्टको वर्किङ प्रेसिडेन्ट इन्चार्ज नियुक्त गर्दैछौ हामी, उहाँलाई पनि धेरै धेरै बधाई। यसै गरी वर्किङ प्रेसिडेन्ट इन्चार्ज सोरेङ डिस्ट्रिक्टको रूपमा हामीसँग हुनुहुन्छ श्रीमती गीता कार्की। गेजिङ डिस्ट्रिक्ट वर्किङ प्रेसिडेन्ट इन्चार्जको रूपमा हामीसँग हुनुहुन्छ श्री अङ्दिला भुटिया। श्री अङ्दिला भुटिया भूतपूर्व जिल्ला पञ्चायत दरब चुम्बुङ टेरिटोरियल कन्स्टिट्युएन्सी र उहाँ साथसाथै एक सफल एन्टरप्रेनर हुनुहुन्छ, उहाँ टुरिज्म र हस्पिटालिटी सेक्टरको एक सक्सेसफुल एन्टरप्रेनर पनि हुनुहुन्छ। यहाँलाई गेजिङ डिस्ट्रिक्ट वर्किङ प्रेसिडेन्ट इन्चार्जको रूपमा मनोनित भएकोमा यहाँलाई बधाई दिन चाहन्छु। सेन्ट्रल एक्जिक्युटिभ काउन्सिल सिइसीका भाइस प्रेसिडेन्टहरूको यहाँ नाम म एनाउन्स गर्न गइरहेको छु। उहाँले पनि आफ्नो नाम नोमिनेसन गरेर उहाँहरू चुनिनु भएको छ र सर्वप्रथम भाइस प्रेसिडेन्ट सेन्ट्रल एक्जिक्युटिभ काउन्सिलको रूपमा हामीसँग हुनुहुन्छ। म जति पनि नाम पढ्न गइरहेको छु उहाँहरू सबै भाइस प्रेसिडेन्ट हुनुहुन्छ सेन्ट्रल एक्जिक्युटिभ काउन्सिलको। फर्स्टमा म नाम लिन गइरहेको छु श्री पुण्य प्रसाद शर्मा, श्री पीपी शर्मा, उहाँ मानेबुङ देन्ताल क्षेत्रको हुनुहुन्छ र श्री पीपी शर्मा पेसागत रूपले रिटायर्ड जोइन्ट डाइरेक्टर एजुकेसन डिपार्टमेन्ट शिक्षा विभागबाट उहाँ एज अ जोइन्ट डाइरेक्टर उहाँ रिटायर हुनु भएको छ र साथसाथै उहाँ फर्मर प्रिन्सिपल देन्ताम भोकेसनल कलेज पनि हुनुहुन्छ। यहाँलाई सिटिजन एक्सन पार्टीको सेन्ट्रल एक्जिक्युटिभ काउन्सिलको भाइस प्रेसिडेन्टको रूपमा उहाँ चुनिनु भएको छ, उहाँलाई हार्दिक बधाई दिन चाहन्छु।
त्यसैगरी हामीसँग भाइस प्रेसिडेन्ट सेन्ट्रल एक्जिक्युटिभ काउन्सिलको रूपमा हुनुहुन्छ श्री लाक्पा शेर्पा रानीपुलबाट। श्री लाक्पा शेर्पाले भारत सरकारमा लामो समय उहाँले आफ्नो उहाँले जिम्मेवारी निभाउनु भएको छ र उहाँ सिटिजन एक्सन पार्टी गठन गर्नको निम्ति चिफ जेनरल म्यानेजरको पदबाट बिआरएस बसेर भोलेन्ट्री रिटायरमेन्ट लिएर हामीसँग हुनुहुन्छ र उहाँ चिफ जेनरल म्यानेजर डिपार्टमेन्ट अफ कमर्स एन्ड ट्रेड गभर्मेन्ट अफ इन्डिया हुनुहुन्थ्यो र उहाँले जापान हङकङ अनि भारतको ठुल्ठुलो मेट्रोपोलिटन सिटिजमा उहाँले आफ्नो सर्भिस दिनुभएको छ। यहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ। उहाँ रिम्बी मेलीबाट हुनुहुन्छ र उहाँ पनि फर्मर जिल्ला पञ्चायत हुनुहुन्छ श्री एसटी लेप्चा। श्री एसटी लेप्चा जुगो पार्टी ढेन्डु भुटिया श्री ढेन्डु भुटियालाई म मञ्चमा निम्ताउन गइरहेको छु। उहाँ सेक्रेटरी सेन्ट्रल एक्जिक्युटिभ काउन्सिल सिटिजन एक्सन पार्टीको रूपमा इलेक्ट हुनु भएको छ र उहाँको लागि जोरदार तालीको साथ उहाँलाई हामी बधाई दिउँ। श्री ढेन्डु एन्टरप्रेनर हुनुहुन्छ र उहाँलाई पार्टीको तर्फबाट उहाँको पदको निम्ति उहाँको जिम्मेवारीको निम्ति उहाँलाई हार्दिक बधाई। यसै गरी सेक्रेटरी सेन्ट्रल एक्जिक्युटिभ काउन्सिल टू हुनुहुन्छ मिसेस अन्जु शर्मा म्याडम। मिसेस अन्जु शर्मा फर्मर जिल्ला पञ्चायत याङथाङबाट हुनुहुन्छ, उहाँ याङथाङ निर्वाचन क्षेत्रबाट। र यसै गरी म मञ्चमा निम्ताउन गइरहेको छु श्री एनबी राई सरलाई। श्री एनबी राई देन्ताङबाट हुनुहुन्छ। फेरि म श्री एनबी राई सरलाई मञ्चमा निम्ताउन गइरहेको छु र